दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज हाम्रो बिचमा एकजना यस्तो पाहुना हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ, मिजोरामबाट आउनुभएका, दार्जिलिङलाई माया गरेर मिजोरामबाट आउनुभएका एकजना बहुप्रतिभाशाली व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर किङ गुनु घरती सर, र उहाँलाई हामी एसके लाइभमा स्वागत गर्नेछौँ। सर, यहाँलाई एसके लाइभमा स्वागत छ। नमस्कार। सर्वप्रथम त एसके लाइभको जम्मै दर्शकबिनलाई मिजोरामका सम्पूर्ण गोर्खाहरूको तर्फबाट आउँदो दसैँ अनि दीपावलीको धेरै धेरै बधाई अनि शुभकामना छ मेरो। हजुर, यहाँ चाहिँ दार्जिलिङ आइबस्नुहुन्छ, यता वेस्ट बङ्गाल आइबस्नुहुन्छ, होइन? अनि यसपालि चाहिँ दार्जिलिङ आउनुको या त सिलगढी यता आउनुको उद्देश्य चाहिँ यहाँको के थियो मेन? दुई तिन साल अगाडि दार्जिलिङको सिटोङ निवासी एकजना बाल गायक, त्यतिखेर 5 वर्षको लगभग होलान्, अहिले 7 वर्ष जस्तै पुगे, उदायमान हाम्रो बाल गायक कलाकार आह्वान थापाले गीत गाउने रहेछन् र उनलाई प्रमोट गर्नुको लागि हामीले केही गर्नु पर्ने रहेछ भन्ने एउटा उहाँको पहिलो गीत सिटोङमा रिलिज हुँदाखेरि मलाई मिजोरमबाट मुख्य अतिथिको रूपमा बोलाएको हुनाले त्यतिखेर मैले त्यहाँ बुझ्न पाएँ। त्यहाँबाट मैले उपस्थित सिटोङ निवासीहरूको अगाडि मैले एउटा वचन दिएको थिएँ कि यी नानीलाई आर्थिक सहयोग होइन, उसको भविष्य निर्माणको लागि हामीले केही गर्नुपर्छ छुट्टै प्रकारको। जसरी कि मेरो मनमा लाग्यो, उहाँ अब सङ्गीत प्रेमी गीत गाउने लाइनमा अब पाइला चाल्दै गरेको देख्दाखेरि मलाई लाग्यो कि सङ्गीत जगतमा उहाँलाई चिनाइदिएपछि उहाँको भविष्य उज्जवल हुनसक्छ, अरूले पनि अरूको नजरमा पर्न सक्नुहुन्छ भनेर मैले उपस्थित जनसमूहबिच मैले एउटा वचन दिएको थिएँ कि निकट भविष्यमा छिटै नै उहाँको लागि मैले 2-4 गीत तयार पार्छु। मेरै शब्द सङ्गीतमा उहाँको मधुर आवाजमा रेकर्ड गराएर सिडीहरू तयार पारेर जनसमूहबिच त्यसलाई सार्वजनिक गरेर लोकार्पण गरेर म सङ्गीत प्रेमी महानुभावहरू उदार हृदयका व्यक्तिहरूको समक्ष उसलाई एउटा मञ्चमा खडा गरेर उसको प्रचार प्रसार गर्ने काम गर्छु, उसलाई सङ्गीत जगतमा चिनाउँछु भनेर जो वचन दिएको थिएँ त्यो कोरोनाले गर्दाखेरि 1.5-2 वर्ष जस्तो ढिलो भयो। त अहिले मैले मौका मिलाएर मिजोरमदेखि अपरझट यहाँ आएर एउटा डाक्टर किङ गुनु घरती इन्टरनेसनल फाउन्डेसन भन्ने मेरै नामको एउटा संस्था छ, जसको प्रेसिडेन्ट हुनुहुन्छ श्रीमान रुबेन गुरुङज्यू। त त्यो बेनरको मुनि हामीले मैले सोचेँ एउटा साङ्गीतिक कार्यक्रम को आयोजन गर्नुपर्छ होला, दसैँ र तिहार पनि आउँदैछ, यसै सिजनमा प्रायः यहाँ त कार्यक्रम त भइबस्छ, साहित्य गोष्ठी हुन्छ, कवि गोष्ठी हुन्छ, तर साङ्गीतिक कार्यक्रम बसेर फिल्म हेरे जस्तै मनोरञ्जन लिने परिवारहरूले त्यस्तो कमै हुँदाखेरि मैले सोचेँ एकतिरले 2-3 सिकार गरौँ, पशुपति दर्शन पनि हुने, सिद्राको व्यापार पनि हुने, नानीलाई सङ्गीत जगतमा चिनाउने पनि, उहाँको सिडी पनि लोकार्पण गर्ने र मेरो पनि हिन्दी र नेपाली गीतको किताबहरू त्यहाँ लोकार्पण गर्ने भन्ने त्यो कार्यक्रमको तयारी गरेँ र यहाँ सिलगढीका मेरा प्रशंसक गायक गायिकाहरूले पनि मलाई अब प्रेमले माया भनेर सम्बोधन गर्नुहुन्छ, उहाँहरूले पनि मामा यो कार्यक्रममा हामीलाई पनि मौका दिनुहोस्, मिलिजुली गरौँ, त रमाइलो हुन्छ, हामीले पनि मौका पाउँछौँ, नानीले पनि एउटा सपोर्ट पाउँछन् भनेर सबैको विचार विमर्श पछि एउटा सबैको सहमति लिएर हिजोको दिनमा देवकोटा सङ्घ प्रधाननगर मा साङ्गीतिक कार्यक्रम मिजोरमको सङ्गीतमय संसार भनेर आयोजन गरेँ र नपताउँदो नसोचेको सायद नानीको लागि दयाभाव देखाएर हो कि टाढा मिजोरमबाट आएर यस्तो कार्यक्रम आयोजन गरेको भनेर हो कि मैले धेरै माया पाएँ, सोचेको भन्दा कहीँ ठुलो सफलता प्राप्त भयो मलाई। यहाँ सिलगढी दार्जिलिङ भेगका धेरैजसो मिडियाकर्मी आउनुभयो, दर्शकहरू थरी थरीका संस्थाबाट आउनुभयो, हलहरू पुरा खचाखच भरि थियो र हाम्रो
कलाकारहरूले पनि मन खोलेर आफ्नो कला प्रदर्शन गर्नुभयो र त्यो नानीले सोचेको भन्दा बढी पाँच वर्ष अगाडि मैले जुन आर्ट गरेथे दुई वर्षमा त निकै एक्सपिरियन्स भएछ उहाँको आवाजमा पनि र उहाँले राम्रो प्रस्तुति दिनुभयो र हिजोको कार्यक्रम एकदम सफल भएर मेरो वचन पुरा भयो, सपना साकार भयो मिजोरामको। हजुर, हिजोको कार्यक्रम जुन चाहिँ मिजोरामको सङ्गीतमय संसार थियो सिलगढीमा भएको होइन, त्यो भइसकेपछि यहाँहरूले जुन चाहिँ मेन मोटिभ लिनुभएको थियो आह्वान थापालाई प्रमोट गर्ने कुरा होइन, जुन चाहिँ यहाँहरूको मेन थियो कार्यक्रमको, अनि त्यो विषयमा चाहिँ कतिको प्रतिक्रिया कस्तो खालको पाइरहनु भएको छ, आह्वान थापालाई चाहिँ भविष्यमा गएर कस्तो खालको प्लेटफर्म दिने हो या त अरू कसैले पनि सहायता गर्ने यो फिल्डमा जुन चाहिँ अब गाइरहनु भएको छ, तर सात वर्षको एकदमै सानो उमेरको हुनुहुन्छ होइन, एकदमै उहाँको स्वरलाई निखार्नुपर्ने अझै धेरै आवश्यकता छ होइन, अनि त्यो कुराहरूको लागि चाहिँ यहाँले कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ अन्यबाट? हो, यो कुरा त साँच्चै भन्यो भने त बुझ्न अलिक गाह्रो पनि छ। जसरी तपाईँ हामी भेट भयौँ, छुट्ने बेलामा भनिन्छ नि ल भाइ म पुगेपछि फोन गर्छु, तपाईँलाई पत्र लेख्छु भनिन्छ, म फेरि आउँला भनिन्छ, भरे भेरि भोलि भेटौँला भनिन्छ। तर कति समयसम्म हामीले एकअर्कालाई वास्ता नगरेका पनि हुन्छौँ, त आम्ने सामने हुँदाखेरि त्यसरी एकअर्काको मन राख्ने तर पीठ पिछे बिर्सने पनि प्राय हुन्छ। तर मेरो भनाइको अर्थ गलत नलागोस्, मैले भन्न खोजेको जसरी कि मैले वचन दिएको थिएँ जे होस् मैले पुरा गरेँ, मलाई मेरो मनको भारी अहिले हलुङ्गो भयो, म एकदम सन्तोष भएँ, उहाँप्रति मैले बहुत ठुलो पुण्य गरेँ जस्तो मलाई त एकदम आत्मविश्वास छ मलाई। र त्यो देखेर, त्यो प्रतिक्रिया देखेर मैले गरेको जमर्को, मैले गरेको आँट, मैले वचनलाई जो पुरा गरेँ हिजो, त्यो देखेर त विभिन्न सङ्गीत प्रेमीहरूले चाहिँ नि हो यो नानीलाई हाम्रो मिजोरामको किङ सरले यसरी प्रमोट गर्नुभयो, आगे बढाउनु भयो, हामीहरूसित चिनाउनु भयो, तर यो नानीलाई हामीले केही न केही गर्नुपर्छ भन्ने कसैले चाहिँ नि इन्डियन आइडलतिर हामीले पठाउने पर्छ भन्ने, कसैले चाहिँ नि त्यो पठाउनुभन्दा पहिला उसलाई अलिकति तालिम सङ्गीतको ट्रेनिङ दिनुपर्छ हामीले भन्ने, अब त्यो यत्तिकै गायो यो भन्छ नि गर्भबाट लिएर आएको आफ्नो कला त उसले देखाए, तर एकदमै आगे बढ्नुको लागि आजको युगमा त यहाँ हजारौँ होइन लाखौँ करोडौँ गायक गायिका भइसके, अब त्यस्तो क्षेत्रमा त्यस्तो कम्पिटिसनमा जानुको लागि आज हामीले दुई चारजनाले भनेर गफ गरे जस्तो त कहिले पनि हुँदैन, त्यसको लागि एकदम ट्रेनिङ गर्नुपर्छ, गर्ने उदार हृदयका व्यक्तिहरूले गराउनुपर्छ। र आह्वान थापाको नानीको के छ भने बाउ बित्नुभयो, आमा अहिले हालमा अलिकति टाढा माइततिर कतै जानुभएको छ, त उहाँको बाजेले सहारा दिनुभएको, अब भन्नु त हिजो सबैले भने यो नानीलाई आगे बढाउनु पर्छ है, हामीले पनि केही न केही गर्नुपर्छ, तर त्यो भनेको पुऱ्याइदिए त त्यो नानीको भविष्य उज्जवल छ, नत्र गाउँघरको नानी घर परिवारको स्थितिहरू हेर्दाखेरि त्यो क्षेत्रमा पुगेर त्यो मञ्चसम्म पुगेर आजको यो कम्पिटिसनको जमानामा लड्न सक्लान् कि भन्ने एउटा प्रश्न चिन्ह चाहिँ त्यहाँ छ। अब म चाहिँ नि सेकेन्ड क्लास किसान परिवारको छोरा, एउटा सङ्गीत प्रेमी हुनको नाताले केही गर्छु भने र जो आँटेको थिएँ सकेको मैले गरेँ, यहाँदेखि अगाडि त क्षमता छैन मेरो, तर जसरी अरूले पनि साथीभाइले केही त हामीले गरिदिनुपर्छ भन्नुभयो, उहाँले भनेको अगर पुऱ्याइदिने हो भने त यो नानीको भविष्य एकदम उज्जवल हुनसक्छ। हाम्रो गोर्खा सन्तानबाट यसरी नानीहरू प्रतिभावान भएर विश्व प्रसिद्ध भइदिए, विश्व प्रसिद्ध नभए पनि कमसेकम आफ्नो भारतवर्षमा प्रसिद्ध भइदिए, अथवा त्यो पनि नभए आफ्नो खुट्टामा खडा भएर यही सङ्गीतको क्षेत्रबाट नै आफ्नो परिवारको देखरेख गर्न सक्ने एउटा केही न केही आफ्नो पाउँमा खडा भएर परिवारको देखरेख गर्न सक्ने क्षमतावान भइदिए हुन्थ्यो भन्ने विचार त मलाई छ। तर अब भन्नु र गर्नुमा फरक छ र उहाँको किस्मत पनि के छ र उहाँलाई एकदम डोराएर अगाडि
सफलता को शिखर सम्म पुर्याउन चाहिँ नि अब के कसो होला। अब म त टाढाको मान्छे, मिजोरम बस्छु, मिजोरम देखि यो एउटा कार्यक्रम गर्दिन्छु भन्दा त 2 वर्ष ढिलो भयो, त्यस्तो हुन्छ। तर म यहाँ सिलगढी निवासी, सिटोङ निवासी, यहाँका उदार हृदयका संगीत प्रेमी हरूबाट मैले धेरै आशा राखेछु। कमसेकम गर्ने भन्दा गराउन नै भलो भने जस्तै अब मैले मञ्चमा खडा गरेर चिनाइदिएँ। अब त्यो भएपछि त हिजो जसरी कि उहाँको 3 गीत जो मेरो गीत उहाँले प्रस्तुत गर्नुभयो त्यो हुँदा मैले देखिराखेको थिएँ, मेरो आँखाबाट त आँसु आयो आयो। गीत लेख्दाखेरि नै उहाँको घर परिवार, उहाँको स्थिति देख्दा नै मेरो मन छोएर, म पहिले पनि दुखी भएको थिएँ, मेरो मन छोएको थियो। तर हिजो उपस्थित धेरै जस्तो दर्शकहरूको आँखा रसाएको थियो, एकदम मन छुने काम गर्यो त्यो नानीको स्थिति देखेर, उसको भविष्यको कल्पनाबाट सबैको मन अलिक छिया छिया भएर दुखी भइथ्यो। त्यस कारणले मलाई त आशा पनि छ कि यसको प्रतिफल राम्रै आउला, सबैले कसै न कसैले आएर अगाडि सरेर उसको लागि केही गरिदिन्छन् होला, डोराउँछन् होला भन्ने आशा थियो। मैले त के गरेँ भने 200 सिडी कपी गरेर ल्याइदिएको थिएँ। अब त्यो चाहिँ नि मैले हिजो यस्तो तरिकाले एनाउन्स गराएको थिएँ कि यो नानीको केसेट, आजको जमानामा सिडी प्ले गर्ने त खासै त हुँदैन, तर मन भए त्यसलाई ल्यापटपमा हालेर सेभ गरेर आफ्नो मोबाइल हुँदै पेनड्राइभ हुँदै सारेर सुन्न त सकिन्छ नि, त चाहे सुनौँ चाहे नसुनौँ, तर 2-4 पैसा यथाशक्ति यथासम्भव नानीको लागि दया एउटा सिडीमा राखिदिन्छु, तपाईँलाई 2-4 पैसा यति म सहयोग गर्छु भनेर तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भने गरिदिनुहोस्। मैले मेरो तर्फबाट यो 200 सिडीबाट जति पनि उपार्जन हुन्छ धन, त्यो चाहिँ यो नानीको लागि मेरो तर्फबाट भेट हो, मैले उहाँलाई दान दिएँ भनेर मैले उहाँको हातमा सम्पिदिएको। अब त्यो सिडीहरू बिक्री भइदियो भने उहाँको लागि केही त्यो पैसाले फेरि सङ्गीतकै क्षेत्रमा पाइला चाल्ने, अघि बढ्ने, र मलाई आशा छ हिजो हामीहरू बिच दर्शकमा सङ्गीत प्रेमीहरू थुप्रै हुनुहुन्थ्यो, गाइडहरू जसले मार्गदर्शन गर्न सक्नुहुन्छ नानीको, सायद अलिक समय लाग्छ होला तर मैदानमा त उत्रिनुहुन्छ धेरै मान्छे त्यो नानीको लागि, किनकि एउटा मनमा आउँछ नि कि मिजोरम जस्तोबाट आएर यो नानीको लागि गरिदिँदैछ भने हामीले पनि त गर्नु पऱ्यो, हाम्रो पनि त केही कर्तव्य हो भन्ने तरिकाले विचार आउँछ कि देख्न पाइन्छ कि जस्तो त मलाई आशा छ। हजुर, आह्वान थापाको विषयमा यहाँले यति राम्रो राम्रो गीतहरू लेखिदिनु भएको छ, एकदमै हाम्रो पनि हजुर मलाई मैले बुझिराखेको थिएँ, राम्रो गीत, एकदमै मर्मस्पर्शी अनि सबैले सुन्नुपर्ने गीतहरू, अनि सबैको आँखा रसाउँछ त्यो गीतहरू सुनिसक्दा। हामीलाई पनि त्यो हिजोको कार्यक्रममा त्यो कुरा हामीले पनि अनुभव गरेको कुरा हो। अनि यहाँले आफ्नै शब्द रचनामा गर्नुभएको? हजुर, मेरै शब्द हो, मेरै सङ्गीत हो, सोध्छन् धेरैले, अचम्म कुरा छ, मैले बजाउनु चाहिँ केही जान्दिनँ है, फेरि यो गड गिफ्ट हो, भगवान्ले दिएको, सरस्वती माताले दिनुभएको। अब मैले गीत मनमा आयो भने त गुनगुनाएर गीत लेख्छु त, त्यही हो मेरो सङ्गीत। त्यहाँबाट मैले गायकलाई ल आफ्नो तरिकाले मोडिफाई गरेर गाउनु तपाईँको जिम्मेदारी, गीतको धुन छ नि यस्तो छ भने मैले सुनाइदिन्छु। धेरै समय अगाडि हिमालय दर्पणमा एउटा शीर्षक बजाउन नजान्ने सङ्गीतकार भनेर मेरो बारेमा छापिएको पनि थियो, त्यस्तो तरिकाले म सङ्गीत गर्छु, त्यस्तै खालको सङ्गीत गरेको मेरो गीत हो त्यो। हजुर, यहाँको त आफ्नो यहाँको जीवनी विषयमा पनि लेखिसक्नु भएको छ, यहाँ एकदमै सुकराज दियाली सरले लेख्नु भएको छ अनमोल रतन भनेर, होइन, अनि यहाँनिर अनमोल मोती, अनमोल मोती, हजुर, अनि यहाँ त एकदमै यसरी धेरैवटा कुराहरूमा संलग्न हुनुहुन्छ, धेरैवटा कलाहरू छ यहाँसँग, अनि यहाँले यो गीत रचना सङ्गीत गर्नुभन्दा अरू के गर्नुभएको छ? अभिनय अनि अन्य पनि धेरै गर्नुभएको भन्ने सुनिन्छ नि, बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई अरू के गर्नुभएको छ। मेरो मनमा 2 विचार आएको थियो, एक त कस्तो थियो भने बचपनमा के बाल्यकालमा मेरो साथीको घरमा घुम्न जाँदा यस्तै टेबलमा एउटा म्यागजिन देखेको थिएँ, त्यो फिल्मी आर्टिस्टको फोटो थियो त्यहाँ,
त्यहाँबाट मेरो साथीलाई अरे यार यस्तै तरिकाले कुनै दिन पत्र पत्रिकामा मेरो पनि फोटो छापियो हुन्थ्यो नि भन्दाखेरि मेरो साथीले मजाक उडाउनु भयो त्यो छोडा यार यो कुरा यो सपना नदेख हामी जस्तो सेकेन्ड क्लास परिवारमा यो सपना पुरा हुने हाम्रो सौभाग्य छैन भन्दाखेरि त्यसले म दुखी भएर बसेथेँ त हो त सोच्दै सोच्दै बाल्यकालदेखि सोच्दै सोच्दै के गरौँ भन्दाखेरि यस्तै तरिकाले मैले दुई चारवटा शब्द जुराएर गीत लेख्नु थालेँ गुनगुनाउँदाखेरि गीत भएर कागजमा उत्रियो त्यस्तो तरिकाले मैले गीत लेख्दै आएको थिएँ मलाई एउटा रहर थियो कि म यस्तो पत्र पत्रिकामा मेरो फोटो आओस् भनेर त्यस पछि अर्को विचार के आएको थियो भने मैले सानैमा फिल्म हेर्थेँ फिल्ममा या त हिरोको नाम आउँथ्यो या भिलेनको नाम आउँथ्यो त्यहाँदेखि मैले सोचेँ यो लाइनमा पनि हिँड्नु पाएँ त यसो प्रचार प्रसारमा आउँथेँ नि भन्ने एकदम बिठिया तरिकाले सोच्दा सोच्दा पता नि के भयो सुरुवात गीतबाट भयो त्यहाँबाट अब बजाउन नजान्ने अब म गीतकार पनि होइन गीत लेखेर सङ्गीत गर्नु दिनुपर्ने त्यस्तो ध्यान पनि हुन्न थियो त आफै गुनगुनाएर लेख्दा त्यसको धुन पनि हुन गयो त्यसपछि मेरो 10-12 वर्ष अगाडि नै मेरो कपाल फुलेको दारी कपाल त्यहाँबाट त यार छुट्टै प्रकारको मान्छे छस् यसमा सुहाउँछ कालो नगर्नु है भन्दा भन्दा यो पनि कालो गरेन पछि यो पनि राखेँ त्यहाँदेखि यो हेर्दाखेरि हिन्दीमा भन्छ नि औरौँ से हट्के तपाईँको गेटअप अरूभन्दा छुट्टै प्रकार छ यो नफाल्नु भने त्यहाँबाट जब सुकराज दियाली र अरू धेरै इष्टमित्र कविहरू मिजोरममा आउनुभयो त्यतिखेर उहाँले मेरो बारेमा मेरो जीवनी मेरो घरको स्थिति पुरा देखेर उहाँले मेरो बारेमा किताब लेख्ने विचार गर्नुभयो किताब लेखेपछि त्यो किताब बिस्तार सबैतिर फैलिँदाखेरि त्यो किताब काठमाडौँ पनि पुग्यो तर काठमाडौँ पुग्दाखेरि एउटा गोरे फिल्म बन्ने त्यहाँ विचार चल्दै रहेछ मिटिङहरू त्यहाँबाट त्यसको प्रड्युसर मेरो छोरा पर्ने भतिजो पर्ने नै हुनाले त्यो टेबलमा मिटिङको बेलामा त्यो किताब देख्दाखेरि यसो पल्टाएर हेर्दा त यो तिम्रो को पर्सन भन्दा मेरो अङ्कल हुनुहुन्छ मिजोरम इन्डियाको भन्दाखेरि अरे यार यहाँ एउटै अनुहार हेर्दा हेर्दा मान्छे वाक्य परिसक्यो हो यस्तो छुट्टै प्रकारको इन्डियाको अमिताभ बच्चन जस्तो यस्तालाई रोल दिउँ न प्रमुख खलनायकको भने पुरा निक्लिहाल्यो त्यहाँ त्यहाँबाट गफ गर्दा गर्दै मिटिङबाट काठमाडौँबाट मिजोरम मलाई फोन आयो त्यहाँबाट तपाईँको यो रूप रङ देख्दाखेरि तपाईँको यो फेस कट देख्दाखेरि तपाईँलाई त हामीले एउटा मुख्य भूमिका दिनु मन पऱ्यो हाम्रो यो गोरे फिल्ममा दिलीप राय माझेसको हिरो हो भनेर डाइरेक्टरले मलाई सोद्धाखेरि मैले भने हिन्दीमा भन्छ नि नेकी ओर पुछपुछ भने जस्तै अब यस्तो म जस्तो केही नजान्ने अभिनय क्षेत्रमा अब हिँडेकै छैन यो तपाईँहरूले अगर मसित काम लिन सक्नुहुन्छ भने त मेरो त सौभाग्यको कुरा हो हामी मिजोरम जस्तो मान्छेलाई तपाईँले मेन रोलमा दिनुहुन्छ लिडिङ रोलमा भने त म त गर्छु किन नगर्ने भने मेरो के अनुभव नहुँदा नहुँदा पनि म त्यो मैदानमा मैले फँगालेको त्यहाँबाट उहाँबाट मेरो जोसिलो जवाब थाहा पाएपछि उहाँहरूले ए डाइरेक्टरले म चाहिँ नि काम लिइहाल्छु नि खालि किङ सरले अँ मात्रै भने हुन्छ भनेर त्यो कुरा ओके भयो त्यही फोनमा मिटिङमा त्यहाँबाट मलाई उहाँहरूले झिकाउनु भएर म काठमाडौँ गएँ आखिर सुटिङ गरेर फिल्म तयार भएर चलि पनि सक्यो युट्युबमा हेर्न सक्नुहुन्छ फिल्मको नाम गोरे हो हिरो दिलीप राई माझी र म भिलेन हुने मौका पाएँ त्यस्तै प्रकारले निर्देशकजी तपाईँले सोधेको प्रश्नको अघिल्लो जवाब रहर गरेँ त्यहाँबाट मैले मिजोरममा के सोचेँ भने म केही विधामा पनि परिपूर्ण छैन तर पनि मैले कोसिस गरेर केही गरेको देखाएँ भने देख्नेहरूले केही न केही पाइला चाल्थे कि किनभने हाम्रो मिजोरममा अझैसम्म पनि सङ्गीत साहित्य भाषा एकदमै कमजोर छ त्यहाँ बाटो देखाउनु बहुत जरुरी छ मैले सोचेँ चलो मार्गदर्शकको रूपमा केही गर्नु पाएँ मेरा जवान साथीहरू भाइ बहिनीहरू अघि बढ्थे साहित्यमा रुचि जाग्थ्यो सङ्गीतमा रुचि लिन्थे
अभिनयको क्षेत्रमा आउँथे। हाम्रो मिजोरम एउटा सानो ठाउँ, अल्पसंख्यक गोर्खालीहरू बस्ने ठाउँमा कमसेकम केही त गरौँ, हाम्रो भाषा, हाम्रो जातिको, हाम्रो साहित्यको अस्तित्व बचाउनको लागि कसैले न कसैले पाइला त चाल्नुपर्छ भनेर मैले के गर्छु भनेर म त यत्तिकै यत्तिकै खेल ठट्टामा दुई चारवटा शब्द जुराउँदा जुराउँदा इतिहास नामको एकैछिन त किताबहरू यसो त पुरै सारिदिनुहोस् त, यो इतिहास नामको कविता सङ्ग्रह पनि तयार भएर यी रिलिज पनि भइसक्यो। अब यो प्रेरणा भन्ने नेपाली गीत यो उत्तर पूर्वाञ्चलको 7-8 राज्यमा मान्छेको भनाइअनुसार है हाम्रो मिजोरामबाट मैले लेखेको गीत सबैभन्दा धेरै अरे 450 जस्तो गीत भयो, यहाँ 1-2 मिस्टेक भएर 448 गीतहरू छ त, यसरी गीत पनि बन्यो। अब यी हेर्नुहोस्, अब यो फेरि अचम्मको तरिकाले यो हिन्दी गीत, फेरि अब नेपाली गीत त लेख्न नजान्ने अहिले हिन्दी लेखिपठाएँ। हिन्दी लेख्दाखेरि के भयो भने यसको त झन् एउटा ठुलो रेकर्ड बन्न गयो। हेर्नुहोस् अहिले मान्छेको भनाइअनुसार मैले पनि आफै विचार गरेँ, हाम्रो मिजोराममा हिन्दी गीत लेख्ने हाम्रो गोर्खाली सन्तानबाट कोही प्रकाशमा आएको चाहिँ नि जानकारीमा छैन। त मैले यो हिन्दी गीत पनि 180 186 गीत लेखेको रहेछु, हिन्दीमा पनि 186, र यो गीतको ठुलो मूल्याङ्कन भयो मिजोराममा। के भयो भने यहाँ देख्नुभयो यो फर्स्ट टाइम इन मिजोराममा भनेर हिन्दी गीत को एल्बम निकालियो। यो हिन्दीको ओरिजिनल गीतको सिडी पनि अहिलेसम्म अर्को बनेको छैन। त यसको विशेषता के छ भने मेरो म पार्टीको पनि मान्छे होइन, पार्टीको काम पनि होइन, मेरो व्यक्तिगत हिन्दी गीतको म्युजिक भिडियो एल्बम लवली मिजोराम भनेर, मिजोरामको सुन्दरताको वर्णन गरेको हुनाले त्यसको टाइटल पनि लवली मिजोराम राखियो। त्यो हिन्दी पहिलो र अहिलेसम्म आखिरी ओरिजिनल हिन्दी गीतको सिडी एल्बमलाई लोकार्पण गर्न खुदै मिजोरामको चिफ मिनिस्टर त्यतिखेरको लाल थनहोलाजी आएर 3 कार्यक्रम बसेर रिलिज गरिदिनु भयो। दुनियाँ छक्क परे, अरे यो किङ्सरको त यो गुनुको त पर्सनल सिडी रिलिज गर्न यहाँ मान्छे हामीले भेट्नको लागि एमएलए त पाइन्न, चिफ मिनिस्टर आएर रिलिज गरिदियो भने। कारण सोद्धाखेरि चिफ मिनिस्टरले भन्नुभयो यो गुनुले टुरिज्म डिपार्टमेन्टले गर्ने काम टुरिज्म डिपार्टमेन्टले बरु गरेन, उसले व्यक्तिगत रूपले आफ्नो खर्च आफ्नो पैसा खर्च गरेर गर्यो। के गर्यो भने मिजोराम त अहिन्दी क्षेत्र हो, त्यहाँ त हिन्दी भाषा चल्दैन। यस्तो ठाउँमा जबकि केन्द्रबाट सरकारले अब चाहिँ नि हाम्रो भारतवर्षमा हिन्दी चाहिँ नि अनिवार्य रूपले हुनुपर्छ, प्रत्येक राज्यको प्रत्येक स्कुलमा, प्रत्येक अहिन्दी क्षेत्र राज्यको स्कुलमा पनि एक सब्जेक्ट कमसेकम हिन्दी पढाइएको हुनुपर्छ। त यस्तो बेलामा हाम्रो अहिन्दी क्षेत्र मिजोराममा हिन्दी विकासको लागि गुनुले हिन्दी गीतको निर्माण गरेर सार्वजनिक गर्यो, हाम्रो विभिन्न मिजो आर्टिस्टले पनि गाउने मौका पाए। गर्दाखेरि हाम्रो मिजोराममा हिन्दी विकासको काम देख्दाखेरि मैले खुसी भएर यो क्यासेट विमोचन गरेर मैले गुनुको हौसला पनि बढाउनु पर्छ र मिजोरामका पब्लिकले यो विषय थाहा पनि पाउनुपर्छ भनेर त्यो विचार लिएर चिफ मिनिस्टरले मलाई 5 सेप्टेम्बर शिक्षक दिवस के दिनमा मलाई इमर्जेन्सी आगेपछि डेट थिएन, अचानक उहाँको सेक्रेटरीबाट फोन आयो आगेपछि त डेट पुरा भर्ती छ, बस यो शिक्षक दिवस 5 सेप्टेम्बरको दिनमा कार्यक्रम आयोजन गरोस् गुनुले, म आएर रिलिज गरिदिन्छु पब्लिकले जम्मा गर्नु भनेर खबर आएर त्यो हाम्रो मिजोरामको हिन्दी पहिलो म्युजिक भिडियो एल्बम लवली मिजोरामको विशेषता त्यो हो कि मिजोराममा हिन्दी गीत पनि मैले लेखेर तपाईँहरूको समक्ष ल्याएँ।
यति धेरै प्रतिभाहरू छ यहाँसँग, अनि यहाँले चाहिँ अहिले आएर चाहिँ यहाँकै नाममा डाक्टर किङ गुणुघर्ती इन्टरनेसनल फाउन्डेसन पनि स्थापना भइसकेको छ, होइन? यसको चाहिँ यो स्थापना गर्नुको मुख्य कारण चाहिँ के हो सर? जब 25-30 जना दिल्ली, सिक्किम, दार्जिलिङ, आसाम, मेघालय र खास गरी सिलगढीबाट जब यस्तै मेरो अनमोल मोती मेरो बायोग्राफी रिलिज गर्ने कार्यक्रमको लागि मिजोरम आउनुभयो, त्यतिखेर उहाँले म धेरै पढे लेखेको पनि होइन, जसरी क्षमा चाहन्छु तपाईँले अलिकति परिचय पनि म दिन्छु, अचम्मको नाम जसरी कि डाक्टर किङ गुणुघर्ती, साँच्चै भन्यो भने त मेरो अफिसियल नाम केवल गुणुघर्ती मात्रै हो, डाक्टर मेरो उपाधि हो, मैले पढे लेखेको पिएचडी डक्टरेट होइन, मेरो अनरेरी डक्टरेट हो, हिन्दी विक्रमशिला हिन्दी विद्यापीठ बिहारको एउटा संस्थाले मलाई विद्यावाचस्पतिको उपाधि सम्मान दिएको हुनाले नामको अगाडि डक्टर लेख्दा लेख्दा सबैले भन्दा भन्दै मेरो नाम अब उपाधि भनौँ कि नाम भनौँ डक्टरै बस्नुभयो, त्यसपछि किङ आउँछ अचम्मको, आजभोलि त हाम्रो त नेपालमा धरि किङ हुनुहुन्न, अब इन्डियामा त हुने कुरै आएन, के हो यो किङ भन्दाखेरि त्यसको छोटकरीमा वर्षौँ अघि प्रेमको लागि मेरो ठुलो बदनाम भयो, वर्षौँ अघि मेरो प्रेमको लागि मेरो ठुलो बदनाम भयो, अन्तमा प्रेमकै जित हुँदा किङ मेरो नाम भयो भनेर मैले साथीभाइलाई दर्शकहरूलाई उपस्थित जनसमूहलाई र उत्सुक हुने व्यक्तिलाई मैले परिचय दिनुपर्दा छोटो मात्रै परिचय दिन्छु, किनकि तपाईँलाई अगर अनुमति छ भने म खुलेर परिचय दिन्छु। मेरी 3 जना श्रीमती छन् यहाँ, पहिला पनि मिडियाको सामने सबैलाई मैले सिलगढीमा लिएर विभिन्न पत्र पत्रिकामा पनि आइसकेको छ त्यो कुरा, र मैले यो कुरा एकदम छाती खोलेर भन्नु सक्छु निर्धक्कै, किनकि 3 जना नारीले गर्दा नै आज म यहाँसम्म तपाईँको समक्ष दर्शकबिनको अगाडि म बोल्ने यो सौभाग्य पाएको पनि मेरो 3 जना श्रीमतीको देन हो, त्यस कारणले त्यो 3 जना श्रीमती हुनको नाताले पनि मलाई राजा दशरथसित तुलना गर्ने हुँदाखेरि मलाई किङ भनिएको पनि हो, त्यस कारण मेरो नाम डाक्टर किङ गुणुघर्ती हो। मैले चाहिँ नि त्यो अनमोल मोती, अघि तपाईँले के सोध्नुभयो थियो अरे, अहिले तपाईँको अन्तिम प्रश्न के थियो अरे? हो त्यसो त्यहाँबाट हो त्यो हुँदाखेरि मेरो साथीभाइले के जब मेरो बारेमा पुरा जानकारी पाएपछि उहाँलाई अचम्म लाग्यो, भन्नुभयो कि तपाईँको व्यक्तित्व लाइफ स्टाइल एकदमै छुट्टै प्रकारको छ, हुन पनि हो, मेरो ब्लड ग्रुप पनि बी नेगेटिभ हो, हाम्रो मिजोरममा त खोज्दा पनि पाएको छैन मैले, भन्छन् कि तेरो फेस कट, तेरो ब्लड ग्रुप, तेरो बोल्ने अन्दाज सबै छुट्टै प्रकारको छ, त यस्तो मान्छेले धेरै पढे लेखेर पनि होइन, कुनै चिज बजाउने पनि होइन, र पनि गीत पनि लेखेको, हिन्दी पनि लेखेको, नेपाली पनि लेखेको, आफै सङ्गीत गरेको, काठमाडौँका ठुला ठुला गायक शम्भु राई, कुन्ती मुक्तान, रामकृष्ण ढकाल 26 जना जस्तोले गाइसक्नुभएको छ मेरो गीत, त्यहाँसम्म पुगेको, कविता सङ्ग्रह पनि निक्लिसक्यो, अब कथा सङ्ग्रह पनि निक्लिँदैछ, र तपाईँलाई बताइदिन्छु मिजोराममा एकमात्र नेपाली उपन्यासकार पनि म हो, पहिला मेरो 4 वटा उपन्यास निस्किसकेको थियो, तर त अलिक पहिला हो, धेरै आजभोलिका नयाँ साथीहरू यो साहित्य प्रेमीहरूको हातमा परेन, त्यस कारण अहिले ग्राफिक प्रेस यहाँ दुर्गागढी दार्जिलिङ मोडमा मेरो एकैचोटि 4 वटा उपन्यास पनि छापिँदैछ, एउटा मिजोरममा टोटल 5 वटा उपन्यास पनि लिन्छ, त्यो यस्तो सबै थोक गरेको त तपाईँको नामबाट मान्छेलाई केही न केही मार्गदर्शन पाउँछन् भन्ने हामीलाई लागेको छ, त्यस कारणले यस्तो एउटा संस्था खडा गरेर किङ सर तपाईँको नामबाट विभिन्न क्षेत्रका यो प्रतिभाशाली व्यक्तित्वलाई तपाईँको नामको एउटा सम्मान दिने कार्यक्रम गर्नुपर्छ, त्यसको लागि एउटा संस्था खडा गरौँ भन्दाखेरि यहीँ 28 नोभेम्बर हो जस्तो लाग्यो, 2015 हो कि
14 हेर्नु पर्छ मैले याद भएन त हाम्रो मिटिङमा मैले भने यसरी खडा खडा यसरी गफ गरेर त हुँदैन त एउटा मिटिङ बसौँ त्यहाँबाट भाइ सल्लाहमा जे निचोड निस्किन्छ बहस गरेर त्यसैमा जाउँ भन्दाखेरि हामी 25-30 सुकराज दिवाली भाइको घर यहीँ चम्पसरीमा हामी जम्मा भयौँ जम्मा भएर मिटिङ गर्दाखेरि साँझ पख अन्तिममा निचोड यही निस्कियो कि संस्था खडा गर्ने तर संस्थाको नाम मेरै नाम हुनुपर्ने त्यहाँ त मैले एउटा विचार पनि राखेको थिएँ मैले के भनेको थिएँ भने हेर्नुहोस् मरेर गएपछि के भयो के भएन हामीलाई थाहा हुँदैन आजभोलि संसारमा त्यही त चलिरहेछ जिउँदोमा चाहिँ जति नै दुःख गरेँ मेहनत गरेँ उनलाई केही सन्तुष्टि पनि भएन मरेर गएपछि बल्ल उसलाई फुलमाला चलाउने चढाउने उसको स्मृतिमा के गर्ने मैले भने त्यो परेन म मरेपछि तपाईँले याद पनि नगर्नुहोस् बरु गर्नुहुन्छ भने मेरो जिउँदो छँदै केही गर्नु पर्छ है भनेर मेरो विचार त मिटिङमा राख्दाखेरि त्यसो भए त तपाईँकै नामको संस्था खडा गरौँ भन्ने कुरा निक्ल्यो त्यहाँबाट डक्टर किङ गुनु भर्ती इन्टरनेसनल फाउन्डेसन निक्लियो त्यो फाउन्डेसनको ब्यानरबाट हामीले के हो भने यहाँ विभिन्न कार्यक्रमहरू यहाँ देखेँ मैले साहित्यकार कविहरूलाई धेरै ध्यान दिइन्छ त्यहाँ त मैले के भने त्यो होइन कविबाट एकजना रोजेर उसलाई सम्मान गरौँ साहित्यकार एकजना खेलकुदबाट एकजना गीत गाउने एकजना सङ्गीतकार एकजना कुनै पनि क्षेत्रमा कुनै पनि विधामा केही खास काम गरेकोलाई हामीले सम्मान गरेर हौसला बढाउँ एउटैलाई खालि कविलाई त भनेर त भएन नि कति किसिमको ट्यालेन्टहरू हामी बिचमा लुकेर बसेछ निर्देशिकाजी सोच्नुहोस् तपाईँले पनि तपाईँको छातीभित्र पनि नि केही न केही कला लुकेर बसेको छ खालि त्यसलाई चिनेर तपाईँले त्यसलाई उजागर गर्नु मात्र पर्दो रहेछ जी जसरी म यत्तिकै बिठ्याइ गर्दा गर्दा म त यहाँबाट खोदल्दा खोदल्दा भरे त मेरोमा त गीत पनि रहेछ सङ्गीत पनि रहेछ कविता पनि रहेछ उपन्यास पनि रहेछ फिल्ममा अभिनय पनि गर्ने रहेछ हिजो पनि सायद प्रोग्राममा देख्नुभयो होला अमिताभ बच्चनको एक्टिङ पनि गरिपठाएँ यहाँको मसहुर डान्सर पन्नु गजमेरसित हो त्यस्तै प्रकारले सोच्दाखेरि त्यतिखेर मैले भनेको पहिलो कार्यक्रम हामीले यहाँ माइती मङ्गलमा राख्यौँ मङ्गल माइतीमा त्यसमा के गर्यौँ भने आसाममा एकजना हाम्रो गोर्खालीको सन्तानले आफै हेलिकप्टर बनाएको अरे उसलाई पनि बोलाएर सम्मान गरेको त्यो क्षेत्रमा यहीँ सिलगढी डुवर्सको हुनुहुन्छ अमिर सुन्दासजी मूर्तिकार मूर्ति बनाउनेलाई पनि बोलाएर सम्मान गऱ्यौँ कविलाई पनि गऱ्यौँ साहित्यकारलाई पनि गऱ्यौँ खेलकुदवालालाई पनि गऱ्यौँ गीतकारलाई पनि गऱ्यौँ र अन्तर्राष्ट्रिय स्तरको त्यतिखेर भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो त्यसपछि गएर प्रेसिडेन्ट हुनुभयो जसको हेडक्वार्टर अमेरिकामा छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने त्यसको त्यतिखेरको भाइस प्रेसिडेन्ट पछि गएर प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो राधेश्याम लेकालीजी काठमाडौँ बस्नुहुन्छ उहाँलाई बोलाएर मुख्य सम्मान चाहिँ नि उहाँलाई दिइयो 11,000 रुपियाँ र मोमेन्टोहरू प्रमाणपत्रहरू दिइएको थियो र अरूलाई सबैलाई खदा टोपी र प्रमाणपत्रले त्यो मञ्चमा विभिन्न क्षेत्रको प्रतिभाशालीलाई प्रोत्साहन स्वरूप सम्मान दिएको थियो त्यसको लागि डक्टर किङ इन्टरनेसनल फाउन्डेसन खडा भएको र दुर्भाग्यको कुरा 2-4 भयो कतिपय कारणले गर्दा रेजिस्ट्रेसन अझैसम्म नभएको हुनाले मैले भने इन्टरनेसनल नाम चाहिँ नि हुने त रेजिस्ट्रेसन छैन अलिकति स्वभाव हुँदैन त्यो रेजिस्ट्रेसन भएपछि बल्ल अघिल्लो कार्यक्रम गरौँला भनेर राखेको र तपाईँको जवाबमा त्यही हो छोटोमा अब कि अन्त इन्टरनेसनल फाउन्डेसनको ब्यानर मुनि विभिन्न प्रतिभाशालीलाई पब्लिकको सामने जनताको सामने चिनाउने प्रोत्साहन दिने हौसला बढाउने हजुर यो फाउन्डेसन चाहिँ कहिलेसम्म रेजिस्टर हुने अनि यसको भावी योजनाहरू के रहेको छ यो चाहिँ नि अब जे भए पनि म टाढा बसेको मिजोरम यहाँ यतावधि अलिकति यस विषयमा अलिकति ज्ञान हुने हाम्रै प्रेसिडेन्ट श्रीमान रुबेन गुरुङ सरको भारमा दिएको उहाँले सहर्ष यो भार लिनुभएको अब के कारणले रोकिएको छ राम्रोसित जान्नु पनि पाएको छैन अब उहाँबाट नै जानकारी लिनु पर्ला
अस्त यहाँसँग एकदमै रमाइलो कुराकानी, एकदमै राम्रो, एकदमै सार्थक कुराकानी भयो है। अनि कार्यक्रमको अन्त्यमा हाम्रो यसकै लाइभ हेरिरहनु भएका हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अवश्य भन्न चाहन्छु दर्शकबिन, किनभने हाम्रो जो फुर्सदको समय हुन्छ, हाम्रो कामदाम छोडेर जो समय बचेको हुन्छ, त्यसलाई हामीले खेर नफालौँ। अब किनभने हाम्रा युवाहरू भाइ बहिनीहरूलाई पनि हामीले मार्गदर्शन राम्रो दिएनौँ भने गलत रास्तामा, जसरी गलत सङ्गत, नराम्रो नसालु पदार्थहरू सेवन गर्ने सङ्गत पनि त हुनसक्छ, त्योबाट पनि बच्ने, यता सङ्गीतको साहित्यको पनि सेवा हुने। त्यस कारण म त प्रिय दर्शकबिनहरूलाई यही सन्देश दिन चाहन्छु कि हामीले हाम्रो नानीहरू, हाम्रो भाइ बहिनी, हाम्रा युवा साथीहरूलाई आफ्नो फुर्सदको समयमा तपाईँहरूले गीत सङ्गीत साहित्यमा रुचि जगाएर त्यसमा तपाईँहरू लाग्नुहोस्। तपाईँहरूको कलामा निखार पनि आउँछ र सङ्गीत साहित्यद्वारा पनि त समाजको, जातिको सेवा गर्न सकिन्छ भन्न चाहन्छु। त्यति नै हस् त, यहाँलाई आफ्नो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हस् त दर्शकवृन्द, र आज हामीले कुराकानी गऱ्यौँ मिजोरामबाट आउनुभएका पाहुना डाक्टर किङ गुनुघर्ती सरसँग, र आजको निम्ति यो कार्यक्रम यति नै। भोलि त फेरि पनि अन्य कार्यक्रमहरू लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति बिदा दिनुहोस्, धन्यवाद। 50-70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल सेवक रोड, सिलीगुड़ी। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। दिस इज द मेम्ब्रेन डोर मेड विथ अ ब्लॉक बोर्ड, 2,000 rupees फॉर अ जनरल डोर साइज पर पीस। दिस इज अ WPC flooring. We have the laminated wooden flooring, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 94340-40400. Baba? Bhanu Neha? Aama ko dawai sakeko chha. Timile gora laidau na hundaina? अफिस जानु ढिलो भयो बाबा। सर तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दवाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ, 9647885848। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट, गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी।